Indreni. म जान सक्छु अब मेरो गला अनि मेरो कला पक्कै पनि ईश्वर रूपी दर्शकहरूसम्म म पुर्याउन सक्छु भन्ने मेरो उद्देश्य थियो आज त्यो उद्देश्य मेरो पूरा भएको छ ए हातमा चुरा पोते नीला कि बरु तिमी देखिन्छौ बेभागी घाम छ डाडै सके संसारै भरि तिमलाई मात्रै देखेछु सुन्दरी घाम छ हे मन्जे छौ त बोलेर गाएर तिमलाई हेर्छु ल्याउ चस्मा लाएर घाम छ कसैका गर्लफ्रेन्ड कोही कसैका बोयफ्रेन्ड खल्तीमा पैसा नहोस् त को हुन्छ यहाँ माई फ्रेन्ड Thank you.
अपाङ्ग भई जन्मनि यो देशमा ठूलो पाप रहेछ हजुर नयाँ प्रतिभाशाली कलाकार गोरखा पालुनटारका भीम परियारको यो आफ्नै गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्रणी.com युट्युब इन्द्रणी.com पेज र इन्द्रणी समाज मार्फत संसार परिवर्तन कार्यक्रम इन्द्रणीमा जोडिनु भएका दर्शकहरुलाई हार्दिक स्वागत अनि सांगीतिक अभिवादन संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन अग्रजलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन हामी तपाईको साथमा छौं आज भने स्टुडियोबाट नयाँ प्रतिभा तपाईसँग राख्दै छौं आज सम्पूर्ण इन्द्रणी टिम तपाईलाई आजको कार्यक्रममा भरपूर मनोरञ्जन दिनका लागि तयारी छौं आज विशेष गरी भीम परियार हामी गोरखा 78 पुस 27 पृथ्वी जयन्ती मनाउने क्रममा लिगलिग कोटमा जाने क्रममा पालुङटारमा उहाँसँग भेट भयो उहाँले एकै झिन्का आएर मलाई दाजु म एकजोर सुट सिलाइदिन्छु तपाईले लगाइदिनु पर्यो भन्नुभयो र म गोरखा दरबार नपुग्दै उहाँले त्यति छिटो यो सुट सिलाएर ल्याइदिनु भयो त्यो मायाको लागि म अरमौं सम्झिन्छु भाइ त्यो दिन उहाँलाई गीत गाउन दिन पनि हामीले समय पाएनौं किनभने पशुपति शर्मा जीहरू धेरै हुनुहुन्थ्यो इन्द्रणीमा आउनु होला तपाईको प्रतिभालाई हामी प्रस्फुटन गराउँछौं भन्ने थियौं संजोगले हिजो आउनुभयो उहाँसँग गीत गाउनको लागि पोखरादेखि लक्ष्मी नेपाली आउनु भएको छ धेरै कलाकार यहाँ आउनुहुन्छ समुदहालदेखि सुबोध गौतमसँग हास्यका हस्ती यता नृत्यमा दिपाशा युवराजीसँग बस्नु भएको छ भने यता कपिला गौतम कृष्णहरू सबै जतिजना बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद र आज प्रविधिमा भाइ दिलीप खड्का नवीन सिग्देल दीपक केसी लगायत हुनुहुन्छ क्यामेरामा मिलन सापकोटा टिका विवेक ओली र अमित कणेल जहाँ जहाँबाट जो जो आउनु भएको छ यहाँहरूलाई हार्दिक सम्मान छ भने आज अक्टोप्याडमा भने पालो लामा यता मनमाया भूमिका शर्मिला लगायत सबैजना कृष्ण गुरुङ दाई जुजु दाई खगेन्द्र भाइ कृष्णबहादुर गन्धर्व रूपक गिरी लक्ष्मीप्रसाद घिमिरे आज म्युजिसियनमा हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ आज विशेष गरी देवी प्रसाद धमला गाउँका अर्ग्यानिक कलाकारलाई हामीले ल्याएका छौँ अहिले हाम्रो भाइले यति मिठो गीत गाउनुभयो आफ्नै सिर्जनामा उहाँलाई मुरी मुरी धन्यवाद खुमडाङ्गी श्रीराम अधिकारी र दिलबहादुर हिमा जीवन टन्डन लगायत उता अमेरिकाबाट आउनु भएको छ मिना भित्रकोटी दिदी र उहाँको सिङ्गो टिम जोरदार ताली भने विशेष गरी आज युको ओका मतुमल्ल उहाँ आउनुभएको छ जोरदार ताली नेपालमा नेपाली भाषामा उहाँ जापानिज कलाकार यतिको पर्फेक्ट अर्को छैन यहाँलाई हार्दिक स्वागत छ धन्यवाद सर के भन्नुहुन्छ आज कस्तो लागिराखेको छ दाइ मेरो वर्णन गर्ने कुनै शब्दै छैन किनभने म हिजो धुलोमा फ्याँकिएको व्यक्ति होइन हजुर जस्तो भगवान् दाजुको काखमा रहेर होइन यसरी चाहिँ आफ्ना दुई शब्दहरू गीत मार्फत व्यक्त गर्न पाउँदा म असाध्यै खुसी छु किनभने हिजोको दिनमा मैले धेरै दुःख पाएँ दाइ यो साङ्गीतिक यात्रामा म सानैदेखि नै सुरुवात गरेको 12-13 वर्षको उमेरदेखि नै म पञ्चेबाजाको सना पनि बजाउँछु मैले धेरै लोकगीतहरू सानैदेखि गाउने नाच्ने गरेर हिँड्थेँ अलिकति म शारीरिक रूपमा अपाङ्ग भए तापनि मेरो ऊर्जा मेरो स्फूर्ति छुट्टै थियो हामीले पनि केही गर्नुपर्छ
गर्छ हामी अपाङ्गहरुले पनि केही गर्न सकिन्छ भन्ने हेतुले धेरै कोसिस गरे दाइ 2049 सालमा काठमाडौँ आए यस्तो जमाना थिएन मिडियाको जमाना नभएको कारणले गर्दा त्यतिबेला मैले अग्रज ठूला ठूला कलाकार दाजुहरुलाई पनि भेटेको थिएँ कसैले पनि वास्ता गरिदिनु भएन अनि त्यही पश्चात अब त गीत गाउनलाई पैसा चाहिन्छ पैसा कमाउनु पर्छ भन्ने खालको कुरा भयो हुन पनि हो त्यतिबेला अडियो क्यासेटहरु चल्ने गर्दथे गाउन सक्छु भन्ने मसँग उ छ तर मेरो घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा गोरखाको पहाडमा एउटा विकट ठाउँमा र विकट परिवारमा जन्म लिएको व्यक्ति म त्यहाँमाथि पनि अपाङ्ग यदि म परिवारमा अलिकति चाहिँ नि खानदानी हुन्थ्यो भने अपाङ्ग पनि सपाङ्ग हुन सक्थेँ होला त्यति बेला सम्भव थियो खासै त्यति उ पनि थिएन होइन पढाइ पनि मैले गर्न सकिनँ 7-8 क्लास पढेर यतै काठमाडौँतिर आएँ काम सिकेँ 11 वर्ष 7 महिना एउटै कम्पनीमा काम गरेँ कोट पाइन्ट सर्ट यस्तो सबै मैले सिलाउने भएँ अब त झन् म गर्न सक्ने भएँ त्यति बेला पनि मैले गीत रेकर्ड गर्छु भनेर मैले एक ठेली बनाएर राखेको छु मैले लेखेको शब्दहरू कति शब्दहरूलाई मैले अग्रजहरूको हातमा दिएँ दायाँको बायाँ बायाँको दायाँ गरेर पनि बजाइरहनु भएको छ गीतहरू आइसकेका छन् तर म पिछडिएको थिएँ अब कतिपय अग्रज दाजुहरूले देख्नु भएको पनि होला आजको जुन भिडियो मैले व्यक्त गरेका कुराहरू कतिको मनमा पनि छोयो होला आज मलाई यति म गर्व भएको छु म दुःखी पनि भएको छु यही सिलसिलामा म नेपालमा बसेर मेरो अब ऊ भएन भनेर म विदेश गएँ विदेश पनि जान पाउँदैन एयरपोर्टबाट इन हुन पाउँदैन पनि मलाई भने मेन पावरले मेरो इन्सुरेन्स गरिदिएन तपाईँ आफ्नो इच्छाले जान सक्नुहुन्छ जानुहोस् तर अपाङ्ग भएका कारणले तर तपाईँ यदि उहाँ मर्नुभयो केही भयो भने हामी जवाबदेही हुने छैन ठिक छ सर म आफ्नै उसले जान्छु बिना इन्सुरेन्स म 1,10,000 रुपियाँ तिरेर म विदेश गएँ दुबईमा मैले रेकर्ड गर्ने ठाउँ पाइनँ केही पैसा कमाएँ नेपाल आएँ नेपाल आएपछि त्यस्तै भयो घर थिएन घर बनाएँ अब फेरि जान्छु अर्को देश कतार गएँ 2069 सालमा कतार गएपछि मैले एउटा साथी मार्फत हाम्रै लमजुङको बुद्धि परियार साथी मार्फत उहाँ पनि लोकगीत गाउनुहुन्थ्यो एउटा स्टुडियो फेला पारेँ 3 गीत लेखेको थिएँ 2 गीत साथीले लिनुभयो एउटा गीत आफ्नै सुर गरेँ भइगयो अब बैगुनी आफ्नै सुर गरेँ आजैदेखि म पनि तिम्रो लेखी मरेँ भन्ने गीत मैले उहीँको स्टुडियोमा रेकर्ड गरेँ र यता हाम्रो राजकुमार बगर दाई उहाँलाई पनि यो भिडियो हेरिरहनु भयो भनेर हार्दिक नमस्कार भन्न चाहन्छु कतारबाट उहाँ पठाएँ त्यो अडियो अनि उहाँ पठाएपछि उहाँबाट फेरि पैसा ट्रान्सफर गरेर त्यति बेला 7,000 कि कसै यस्तै कति लिनुहुन्थ्यो देवी घरती मगरलाई हालेर गीत रेकर्ड गराएँ मैले अडियो मेरो बनेर आयो अब भिडियो आउनु पऱ्यो अनि 2072 साल फागुनमा म कतारबाट आएँ अनि आएपछि मैले भिडियो बनाएँ त्यति पैसा थिएन मसँग लगभग 3 अडियो मैले रेकर्ड गरेको थिएँ 3 अडियोमा साथीहरू यताउति तान्तिम गर्न लगभग 3,00,000 रुपियाँ गयो भिडियो बनाउनु पैसा छैन नेपाल आएँ भिडियो बनाउनु मन लाग्यो अनि मिलन फिलिप्स प्राली सरसँग भेट भयो 60,000 2 भिडियो बनाउने सिम्पल खालको भन्ने कुरो भयो मसँग 30,000 पैसै थिएन अनि भिडियो बनाइदिनु भयो 10-15,000 यस्तै पैसा नपुगेको कारणले गर्दा त्यो मेरो भिडियो चल्न नै सकेन दुःखको कुरा यो छ त्यसपछि पनि मैले धेरै कोसिस गरेँ तर सकिनँ अनि जब आजभन्दा 10 महिना अगाडि इन्द्रिणी टिमलाई भेटेँ कृष्ण दाजु लगाएर सम्पूर्ण टिम वहीँ पालुन्टारमा म गाउँमा बसेर आफ्नो काम पनि गर्छु र पञ्चे बाजाको डिलिङ पनि गर्दै गएँ कृष्ण दाजुलाई अवगत पनि छ पालुन्टार नौमती महिला समूह हाम्रो निर्मला मल्ल दिदीको समीर जगत्तामा एउटा खडा गर्नुभयो उहाँहरूले टिम र पञ्चे बाजा मगाउनु भयो त्यो पञ्चे बाजालाई पनि केही समय मैले डिलिङ गर्ने मौका पाएँ उहाँहरूलाई ट्रेनिङ दिएँ उहाँहरू एकदम सफलतापूर्वक अगाडि बढिरहनु भएको छ अनि त्यही सिलसिलामा अहिले फेरि मैले मेरो साना 10 वर्षभन्दा माथिका भाइ बहिनीलाई पञ्चे बाजा सिकाइरहेको छु अहिले अब करिब करिब लाइनमा आइसक्नु भएको छ उहाँहरूलाई अलिकति राम्रोसँग पर्फेक्ट गरिसकेपछि यही स्टुडियोमा ल्याएर साना भाइहरूलाई राखेर पञ्चे बाजा घन्काउँछु भन्ने मेरो हृदयमा छ र त्यति गर्दा गर्दै कृष्ण सर पुग्नुभयो यो जति पनि हाम्रो टिम पुग्यो पुगेपछि मलाई धेरै खुसी लाग्यो म आफ्नो काम धन्दा चौपट छोडेर पसल त्यत्तिकै छोडेर म गएँ गएर मैले एउटा गीत पनि गाएँ त्यहाँ सना पनि बजाएँ बाजा बजाएँ हाम्रो महिला दिदीबहिनीहरूको समूहमा रहेर अनि त्यसपछि लिलीकोट जाने कार्यक्रम भयो लिलीकोट जान मलाई रहर थियो तर होइन कृष्ण दाजुलाई मेरो तर्फबाट यति मेरो चाहिँ ऊ भयो कि मेरो हातको सेप मेरो हातको सिर्जनाले मेरो दाजुलाई एक दिन भए पनि म सजाउन पाऊँ भन्ने मेरो उद्देश्य थियो मैले दाजुलाई बिन्ती गरेँ गाडीमा हुनुहुन्थ्यो गाडीमा भएको मान्छे पनि मेरो बिन्ती सुनेर उहाँ उक्लिदिनु भयो एक भर्याङ माथि जानुपर्छ उक्लिनु भयो र मैले उहाँलाई मेजरमेन्ट लिएर एक जोर सुट सिलाएर गोर्खा गएँ पुर्याउन भोलिपल्ट कामको कुनै वास्ता नगरिकन गोर्खामा गएँ गोर्खा गइसकेपछि हाम्रो आदरणीय गायिका दिदी जेरी गायक दाजु पशुपति शर्माको दोहोरी चलिरहेको थियो घम्सा घम्सी बेलुकासम्म बसेर म उताबाट पालुन्टार आएँ अनि आइसकेपछि मलाई इन्द्रेणीमा म जान सक्छु अब मेरो गला अनि मेरो कला पक्कै पनि ईश्वर रूपी दर्शकहरूसम्म म पुर्याउन सक्छु भन्ने मेरो उद्देश्य थियो आज त्यो उद्देश्य मेरो पुरा भएको छ र म यति भन्न चाहन्छु यदि मेरो
भगवान रूपी दर्शकहरूले मेरो यो गीतहरू मन पराएर लाइक सब्सक्राइब गरेर मलाई यो संगीतिक क्षेत्रमा अगाडि बढ्न प्रेरणा गर्नुहुन्छ भने र त्योबाट मेरो आर्थिक सहयोग केही आउँछ कमाउँछु भने मैले जुन अहिले विदारक गीत एउटा हृदय विदारक गीत लेखिरहेको छु अपाङ्गहरूको निम्ति म स्वयं आफू त्यही भएको कारणले गर्दा जति पनि योबाट आउँछ पैसा म सबै ती अपाङ्ग व्यक्तिहरूको लागि लगानी गर्छु भन्ने मेरो उद्देश्य छ यो मैले कुनै छलकपट गरेर ढाँटो झुटो बोलेको होइन म यथार्थ बोलिरहेको छु आज इन्द्रेणी टिम मार्फत सबैले सहायता गरिदिनु होला धेरै धेरै धन्यवाद छ भाइ यो गीत आफैले लेख्नु भएको हजुर म आफैले लेखेको हो जति पनि मैले गाएको गीतहरू छन् दाजु मैले सबै आफैले लेखेको गीतहरू छन् दर्शकवृन्द भीम परिवार आफू मात्र हुनु भएन सबैलाई रुवाइदिनु भयो त्यसकारण इन्द्रेणीको जन्म भएको हो जुन गाउँ ठाउँमा छरिएका आर्थिक विपन्नता भएका प्रतिभाहरू छन् तिनै ओझेलका प्रतिभा र पुराना स्रष्टाहरूलाई जोगाउनको लागि सायद मलाई भगवान्ले जन्म दिए जस्तो लाग्छ आज यो 13 वर्षमा यो इन्द्रेणी चलिराख्दा 365 दिनमै एक दिन पनि विराम नलागिकन यो विश्वको इतिहासमा पहिलो होला जस्तो मलाई लाग्छ यो लगातार बाजागाजासहित र यस्ता प्रतिभाहरूको प्रतिभा नै प्रस्फुटनको लागि यो स्टुडियोको निर्माण भएको हो तपाईँका राम्रा राम्रा गीत छन् भने 3 जति जुजुगुरुङ दाइलाई दिनुहोला उहाँले फ्रीमै एरेन्ज गरिदिनुहुनेछ तपाईँलाई हाम्रो अब यता रेकर्डिङ स्टुडियो हुँदैछ त्यसमा हामी फ्रीमा रेकर्ड गरिदिनेछौँ तपाईँले 3 गीत अडियो गर्न 3,00,000 उति बेला लागेको यो कहानीले साँच्चै पीडा भएको छ तपाईँले असल मान्छे भेट्नु भएछ जस्तो मलाई लागेको छ तपाईँ रुनु पर्दैन शरीर अपाङ्ग भए केही फरक पर्दैन मानिसको सोच अपाङ्ग हुनु हुँदैन मानिसको विचार अपाङ्ग हुनु हुँदैन मानिसको भावना अपाङ्ग हुनु हुँदैन शरीर भनेको प्रकृतिमा जस्तो पनि हुनसक्छ हरेक धरतीमा हरेक खालका टाकुराहरू छन् हरेक ठाउँका वातावरण त्यहाँका रहनसहन त्यहाँका हरेक भौगोलिक अवस्था फरक फरक छन् त्यस्तै हो मानिस पनि कोही गोरो हुनसक्छ कोही कालो हुनसक्छ कोही सेतो कोहीको खुट्टा नहुनसक्छ कसैको के हुनसक्छ त्यो सोच ठुलो कुरो भीम भाइलाई धेरै धेरै धन्यवाद Terima kasih.
को इंद्रेणी मा भेटू न लेखे को छुटी गयो कि झैला छ घाम छ डाडा
बोकेर गोजीमा को थिए माया कै खोजीमा घाँछ Pirati gancha dan
Thank you.
भन्दै छु मैले त पिठ्यु पनि देख्या छु अहिले त घाम छ डाडै ए डाडै मागिन शर्मा मान्छौ र माया लु बसाडै भन्दै छु मैले त पिठ्यु पनि देख्या छु अहिले त घाम छ डाडै ए डाडै मागिन शर्मा छोपी छौ चोलीले घाम छ चस्मा कै कमाल बोल्छ सुन्दरी घाम छ डाडैमा
चम्किदै छ इन्द्रेणी छायाको चस्मा किन जुझनै मायाको घाम छ यो निकै मिठो भाका अत्यन्तै प्रतिभाका खानी गोर्खा पालुङटारका भाइ भीम परियार र अत्यन्तै प्रिय लोकधोरी गायिका लक्ष्मी नेपालीका बीचमा भयो उहाँहरूलाई जोडदार ताली हिमालय टेलिभिजन अनि indian.com युट्युब मार्फत यो दोहोरी तपाईँले सुनिराख्नु भएको छ indian.com युट्युबमा सेयर गरिदिनु होला लाइक कमेन्ट र सब्सक्राइब हिमालय टेलिभिजनमा दिनको चार पटक 365 दिन वर्षमा सधैँ आउने गर्दछ संसारभरिबाट हेर्नुभएका दर्शक यहाँलाई हार्दिक स्वागत छ आज सुरुवातीका दिन भाइले यति मिठो गीत गाउनुभयो यहाँलाई धेरै धन्यवाद छ भीम परियार र बहिनीलाई जोरदार ताली दुवैजनाको निकै उत्कृष्ट दोहोरी भयो भाइको चस्माको कमालपनलाई पनि जोरदार ताली आज हामीसँग धेरैजना हुनुहुन्छ अतिथिहरू यहाँहरू सबै संसारभरिबाट आउनुभएका दर्शकलाई धेरै धन्यवाद भगवती दिदी लगायत यहाँ आउनुभएका आज जापानदेखि सुप्रसिद्ध कलाकार पनि आउनुभएको छ भने अमेरिकादेखि आउनुभएको छ कोही मलेसियादेखि कोही अस्ट्रेलियादेखि कोही दार्चुलादेखि कोही झापादेखि हरेक ठाउँबाट आउनुभएका तपाईँलाई धेरै धन्यवाद पुराना कलाकार शम्भू दाहालदेखि सबैलाई हार्दिक सम्मान यता दिपासा बहिनीदेखि लिएर सम्पूर्ण अनिताहरू सबैलाई कपिला गौतमसम्म धेरै धन्यवाद उतापट्टि एकजना नयाँ प्रतिभा आउनुभएको छ सुबोध गौतमजीको उहाँ हजुरबुवा हुनुहुन्छ उहाँ यति अथाह कला छ हामीले भन्दा सुनेका छौँ
इन्द्रेणीले काठमाडौँमा खारिएका कला मात्र हैन गाउँघरमा आफ्नो रीतिरिवाज परम्परा पुर्खौली अवस्थामा चल्दै गरेका हरेक कुरालाई पनि सबमिट गर्छ बुवा यहाँलाई स्वागत छ ल हजुरलाई स्वागत छ इज्जत राखिदिनु होला अब मेरो नाम अगाडि पनि आयो हजुरको भन्दा अब साच्चै आफ्नै हजुरबाको अनुहार देखिएन पनि छिमेकी हजुरबा हुनुहुन्छ मेरो बुवाको मामा वास्तवमै हजुरबा हुनुहुन्छ हजुरको हातमा मैले माइक दिएँ आज कस्तो लाग्छ बुवा नमस्कार मेरो नमस्कार आदरणीय मेरा बुबा मम्मी दाजुभाइ दिदीबहिनीहरू मैले 2.5 क्लास पढ्दै मेरा बाबा स्वर्गीय हुनुभयो मैले त्यति पठन पाठन शिक्षा हासिल गर्न पाइनँ तर पनि मैले यो सिलोकको भाका जस्तो एउटा कविता हिजो आएर बसेदेखि यहाँ आएर हेरेर सबै कुरा मैले आफ्नो विचारले यो यहाँको इन्द्रिणीको एउटा समस्या इन्द्रिणीमा गरेको कार्यक्रम यो सबै विश्वले मानेको एउटा राम्रो कृष्ण खण्डकडेले गरेको व्यवहारलाई मैले एउटा कविता लेखेको छु म त कविता सिलोकको भाका जस्तो छ तपाईँहरू गीत सुनेर मेरो सिलोक पनि यसो नयाँ मानेर सुनिदिनु होला आशा राखिदिनु होला यो विश्वभरि सबै नेपाली जनताहरूले देवीप्रसाद हमालाको कविता भनेर सुन्नेछन् म कविता अगाडि बढाउँछु परदेशी अनाथ गरिब गुरुवा तिनलाई खुवाए पनि बाँच्दिनु अथवा अकाल पर्दा साथ मात्र दिनु अनि तिनलाई पनि पुण्य हुन्छ अधिकै उपकारी हुन् यी सबै उपकारदेखि ठुलो कुरा जगतमा पाइन्न अर्को सबै दुखी दिन दरिद्र रोगी पीडित गरिबीहरूको उद्धार गरेको छ नि संस्कृति कार्यक्रममा जोड दिएको छ इन्द्रिणीबाट पनि नेपाली सैनिक भई हतियार लिएर बस्नुभयो सीमामा देशको रक्षा गर्नुभयो पहिलो चरणमा कृष्ण कणेलले तहाँ नेपाली सैनिक भई हतियार लिएर बस्नुभयो सीमामा देशको रक्षा गर्नुभयो पहिलो चरणमा कृष्ण कणेलले तहाँ अहिले हाल नेपालीको दुःख बुझेर दाता दयालु भई नाचगान मनोरञ्जन देखाउनुहुन्छ राष्ट्रको खातिर यहीँ मनोरञ्जनबाट खुसी पारेर दान लिनुहुन्छ अनि दुखी गरिब रोगीलाई सहयोग गर्नुहुन्छ बुद्धि विवेकले पनि कृष्णका साथमा रुक्मिनी बसे चाहिँ कृष्ण कि मेडिम पनि राम्रा गीत गाउँदा उठेर नाचेको देखाउँ सबैले पनि द्वापर युगमा पनि कृष्ण गोपिनीको लीला छ इन्द्रिणीमा विश्वको नेपाली सबै हेर्छन् हजुर छाडेर कामकाजी यहाँ दोहोरी सिलोक विश्वको नेपाली सबै हेर्छन् हजुर छाडेर कामकाजी यहाँ दोहोरी सिलोक सिलोक भन्न लाउनुहोस् संस्कृति खातिरमा बेला बेलामा बालुन खेलाउनुहोस् कृष्ण कडेलजी तहाँ जोस जाँगर हजुरको सधैँ बढिरहोस् मर्नु छ एक दिन भने धन कमाउने भन्दा इज्जत हजुरको कायम रहोस् लौ भने जडीबुटी भएको नेपाल भूमि छ धातु छन् धेरै यहाँ तराई र पहाड मिलेको भूमि छ कोशी छन् धेरै यहाँ हिमालको हिउँ पग्लेर मिसिन्छन् सम्पूर्ण कोशीमा शिक्षा कमजोरी भए विकास भएन भन्छन् जगतले तहाँ सापकोटा कवि ज्ञानी हलो जुवा राखेर हातमा छ कुच्चो पनि मौरीका डुड चारैतिर रहेछन् हँसिया कोदालो छ नि काँसीका जस्ता लोइनी गाई रहेछन् स्वादिलो दुधै तहाँ कृष्णलाई कामको भार बढी हुँदा सम्झाउँदै रहेछन् कृष्ण कि मेडिम तहाँ दोहोरी गाउँदा रहेछन् म लान्छु भनेर जान्छु भनेर पनि मनोरञ्जन रहेछ लानी जानी होइन संस्कृतिमा जोड छ नि श्री पशुपतिनाथ भोले बाबा हरि गुहेश्वरी माता महा बुद्धको जस्तो कीर्ति कायम रहोस् कृष्ण कणेलको तहाँ सुबोध गौतमबाट इन्द्रिणी पुगेर कविता भने सिलोकको भाकामा ओखलुङ्गा जिल्ला बोलुङ्गा बालिका नाम देवी प्रसाद तहाँ दोहोरी सिलो भने इच्छा गर्छु गर्छु निवेदन हजुर कृष्ण कणेलजीमा निवेदन टक्राउँदै बिदा म हुन्छु जरुर नारायण नमः जय नेपाल हजुर कति वर्षको हुनुभयो म हजुर अहिले 61 लागेँ हजुर म 18 फागुन 7 गतेको जन्म हजुर कति वर्षमा बिहा भएको हजुरको मेरो विवाह भएको 21 वर्षमा हजुर तर 54 वर्षमा मेरो श्रीमती ब्लड क्यान्सरको बिमारले 7 काठमाडौँ लिँदा मैले बचाउन सकिनँ म 56 वर्ष हुँदा म अहिले एक्लो राणो भएर बसेको छु हजुर मेरा 6 छोरी एउटा छोरो छ हजुर अनि गाई भैँसी पाल्नु भएको छ कि नै गाई पालिँदैछु भैँसी पालिँदैछु खेती किसान छ मेरो छोरा बुहारी घरमा छन् म चाहिँ यस्तै कविता सविता भन्न कहाँ भएछ कार्यक्रम भन्न खोज्दै आफ्नो इच्छाले हिँड्छु हजुर कतिसम्म पाल्नु भयो गाई भैँसी लैन बगेन भैँसी हलगोहरू पाल्ने घरमा खेती गर्ने अनि बिहामा सिलक भन्न दोहोरी भन्न जाने रातभरि सिलक भन्छु सासरैका सिलक त भन्नु परेमा 1000 पुर्याउँछु सुन्याउ बनौटी सिलक त भन्नु परेमा 1,00,000 पुर्याउँछु बुझ्याउ आउँछन् लड्न भने त कम्मर कसी बस्नेछु घुँडा दसी
Saat din saat rata bandha chu ma ta silok harti na ran ma basi. Yesto silok bandha chu nara na chu ma. Mona maya la dekta kosto la gya chai. Azir, tawai gai karor dehi mi akdu khushi chu. Yekdu josh dangar tarara. Kosto buddhi jibi isha bile ahna anushasan palan gareka tumai ka sabai. Yaka kari kata idin niko dekta ma laikdu romailu ramru sa. Sara manchele yechan bishole tawai la maneko cha. Tawai mo matre azir la kie bandha chu ma ne azir ko yo istiti kaim raos. धनमा मान्छे लोभिन्छ माछामा गडेलो फस्छ हजुर नफसिदिनुस् म अनुरोध गर्छु अन्तिम हजुर नारायण तपाईको कीर्ति कायम रहोस् भगवान विष्णुले तपाईलाई कृष्णको अंशले राखेको हो कि भनेर दुनियाले विश्वले भन्न थालेछ हजुर हजुरलाई एउटा गीत गाउनुस् अर्काका बदुनारी माति बुझनु राम भक्ति मनमा लिनु सबै महिला जतिले आमा समझेपछि केही पनि गर्न पर्दैन हजुर अर्को कुरा हजुर बहुदलको गीत गाउँ छ हजुर बहुदलको गीत लोकतन्त्र आयो हजुर कस्तो लोकतन्त्र गणतन्त्र आयो हजुर कस्तो गणतन्त्र धनीलाई चाहिँ नै छ गरिबलाई हैन धनीलाई चाहिँ नै छ गरिबलाई हैन धन्य ईश्वर यी गरिब माथि दया गर्ने कृष्ण कडेल धर्मति धन्य ईश्वर यी गरिब माथि दया गर्ने कृष्ण कडेल धर्मति जय नारायण भगवानले रक्षा गर्नु ल तपाई नारी भक्त रहेछ हैन बुवा हजुर हजुर अर्काको धनमा आँखा लाउनु हुन्न हजुर हजुर अर्काको छुलाइ फटाइ गर्नु हुन्न हुन्न केटीलाई आँखा लगाउनु हुन्न भने हजुरको सिद्धान्त आँखा लगाए पनि हजुर बिगार्ती गर्नु भएन Bikin garis itu semua itu kan, Ahalnya lagi ya, गौतम बुद्ध जस्तो हजुरको चाहिँ भोलि हुने सम्भावना छ हजुर नारायण समुदाल दाइ यहाँलाई हार्दिक स्वागत छ जोरदार ताली ठक्क शिरमा ढाका टपी दारी फुलेको छ समुदाल देख्दा सारा जनता भुलेको छ म स्कुल जाँदा सानो छँदा मुन्तक पति नै ठुलो हो र म हजुरको छेमा धेरै सानो हो समुदालको आवाज सुनेर समुदाल भनेर सुनिने क्यासेटका स्वरहरू सुनेर त्यसबाट म उत्प्रेरणा पाएर म पनि हाँसे क्षेत्रमा अगाडि आए र आज उहाँ सँगै बसेर उहाँको काखैमा बस्न पाउँदा एकदमै खुशी लागेको छ अब रुन्चे ल्याइदेऊ हाँसो कुदाइदेऊ हामी दुईटा बुढालाई जुदाइदेऊ सर्वप्रथम त यहाँ देश विदेशबाट पाल्नु भएका हाम्रा सहयोगी इन्द्रेणी च्यानल प्रति सद्भाव राख्ने विदेशी स्वदेशी मित्रहरू उपस्थित आमा दिदीबहिनी दाजुभाइ जो जति हुनुहुन्छ र बाजामा बस्ने हाम्रा संगीतमय साथीहरू जसले यहाँ सबैलाई रमाइलो दिन आफ्नो चाहिँ यो संस्कृतिमा सफलता हासिल गर्नु भएको छ उहाँहरूलाई पनि कोटी कोटी एकैचोटी यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु तर यहाँहरूलाई नमस्कारले पनि पुग्दैन होला यहाँ कोही काङ्ग्रेस हुनुहुन्छ भने जय नेपाल कोही कम्युनिस्ट हुनुहुन्छ भने अभिवादन माओवादी हुनुहुन्छ भने लाल सलाम राप्रभा हुनुहुन्छ भने तारे माम सबैलाई मेरो राम राम म दुई खाले मान्छे हुँ एउटा रोमान्टिक पनि हो र अर्को राजनीतिक पनि हो गीत गाएर यहाँहरूलाई म रोमान्टिक कुराहरू प्रस्तुत गर्छु अब अहिले एकैछिन दुई मिनट मात्रै अब राजनीतिक कुरातिर हामी लाग्ने बेला आएको छ किन भन्दा अहिले न दिनमा छ न रातमा छ न दालमा छ न भातमा छ अहिलेको समय युवा जगतको हातमा छ यो मैले पहिले देखि नै सिंगै देश द्रुक्क उठेको हेर्ने मेरो धोको थियो र त्यो धोको विस्तार विस्तार क्रान्ति गर्दा गर्दा म अहिले देखो मान्छे हैन कहिले बस कवि कहिले टडक कवि अस्ति सालदेखिको सडक कवि गतिलो नेता भइजाबी आकाशमा उड्ने पिलियन कवि सब त्यस्तै चोर भएर म पनि भिलेन कवि भएको हो म पनि एउटा विद्रोही मान्छे हो किन विद्रोही हो भन्दा नेपालमा न्याय निसाब हर तर चाहिँ जो भइजाए मलाई किन विद्रोह हुनु पर्छ र नेपाली जनताको यस्तै आपत्ति विपत्ति अपाङ्ग कोही रोएका कोही विपत्तिमा परेर पनि सहयोग नपाएका कोही बिचल्लीमा परेका कोही चाहिँ जो घर छोडेर बसाइ गएका सब मेचीदेखि महाकाली भएभरका नेपाली हामी सबैको आफ्नो आफ्नो कथा छ
त्यस्तै मेरो पनि एउटा कथा होला सम्पूर्ण कथा राजनीतिको कुरा म यहाँ प्रस्तुत गर्ने अहिले अवस्थामा छैन तपाईहरुले राजनीति कुरा मेरो सुन्दिनु हुन्छ भने मुख्य कुरा जाग युवा जाग हो म पुरानाहरु जो चुनाव जितेर नयाँ आउँछन् तिनलाई मात्रै मान्छु अब जो चुनाव जितेर नयाँ नयाँ युवाहरु आउँछन् तिनलाई मात्रै मान्छु म अरुलाई मान्दिन जे बोल्छु म सत्य बोल्छु फटाकुरा जान्दिन अब के राम्रो के नराम्रो भन्नु होला यहाँ त अर्काले लागेको खेतीपाती बाली डाली त्यो पनि राम्रो आफ्नो चाहिँ नराम्रो हुँदा हुँदा अर्का देश राम्रो हाम्रो देश नराम्रो भन्छन् अब हङकङ राम्रो सिंगापुर राम्रो अमेरिका राम्रो जापान राम्रो सबै राम्रो के हाम्रो देश चाहिँ नराम्रो त कसरी नराम्रो भयो हाम्रो देश लौ ठिकै छ नराम्रो भए पनि 100% 50% त हामीले राम्रो छ भन्नु पर्छ 50% यहाँ राम्रो हुन बाँकी छ अब चुनाव जितेर आउने नेताहरूले यो देशलाई 100% चाहिँ जो राम्रो बनाएर देखाउनु पर्छ यसरी हुन्छ उसरी हुन्छ हामीलाई थाहा छैन अब चाहिँ जो प्रपोजल फाइल बोकेर हिँड्ने खाली आफ्नो मात्रै कमाएर खाने आफ्नो व्यक्तिगत मात्रै आफू उक्सिने फाइल बोक्ने अनि देश बनाउने फाइल बोक्नु पर्दैन भाइभरका नेताले चाहिँ देश बनाउने फाइलहरू दराजमा अड्काएर राखेका छन् अब आउने युवाहरूले त्यो दराज खोलेर देश बनाउने यहाँ फाइल निकाल्नु पर्यो सबै मिलेर देश बनाउनु पर्यो अहिले आएर जन्मिया छ त्यो पार्टी जे भए पनि जस्तो भए पनि त्यसले चाहिँ जो यहाँ विकास गर्न भने हामीलाई अर्को पनि छोरो चाहिन्छ अर्को छोरो को भन्नु होला सातौँ छोरो अब त्यसले पनि विकास गर्न भने अब हाम्रो सातौँ छोरोमा हाम्रो कृष्ण कडेल दाई सातौँ छोरो सबैले जोरदार ताली हान्देऊ अब कसैले गर्न भने हेर्नु परेन अब चाहिँ जो म पनि जनसमुदाय छोरै पर्छु पर्न त तर म चाहिँ कस्तो छोरो परेँ भने झड्केलो छोरो परेँ म साउतिनी आमा छोरो परेँ आज 5-6 वर्ष भइसक्यो म लगातार इन्द्रेणीमा धाएको साधारण 5-6 लाख रुपियाँ पनि म मुटु रोगीले सहयोग पाउने चाहिँ असहयोग भइसो भइरहेछ असहज परिस्थिति भइरहेछ अब कृष्ण कडेललाई यो परिस्थिति सहज होस् मेरो नाममा पनि इन्द्रेणीमा सहयोग पठाउने मित्रहरूले म समुदायहरूलाई पनि नबिर्सिनुहोस् तपाईँहरूले सहयोग गर्नुभयो भने मैले पुनर्जन्म पाउन सक्छु म फेरि यहाँ आएर गीत गाउन सक्छु यहाँहरूलाई खुसी बनाउन सक्छु फेरि मेरो लास्टमा विनम्र अनुरोध मलाई पनि कृष्ण कडेल मार्फत केही सहयोगहरू पठाइदिनु होला देश विदेशका मित्रहरूलाई पनि विन्ती गर्न चाहन्छु ओम नमो शिवाय नमो धर्माय धर्म कि जय धर्मातिका जय जसले सहयोग दिन्छ त्यसका छोरा नातिका जय जय होस् जहाँ गए पनि जय जय होस् जाग युवा जाग जाग युवा जाग जाग युवा जाग जाग युवा जाग परिवर्तन हाम्रै हातमा छ जाग युवा जाग परिवर्तन हाम्रै हातमा छ जाग युवा जाग चुनाव आयो राम्रै भो समयको माग चुनाव आयो राम्रै भो समयको माग युवा जगत हाम्रै हो त्यतैतिर लाग परिवर्तन हाम्रै हातमा छ जाग युवा जाग जाग युवा जाग र यसमा धेरै कुराहरू छन् यसपालि चुनावमा नेपाली जनताले या देश बिगार्नेहरूलाई भ्रष्टाचारीहरूलाई धेरैले सनाए गर्दैछन् तपाईँ हामीले सनाए गर्ने भनेको नराम्रा मान्छेलाई भोट दिनु हुँदैन तपाईँ कुन ठाउँमा हुनुहुन्छ कुन गाउँमा हुनुहुन्छ त्यसमा एउटा इमान्दार व्यक्तित्व कोही छन् भने त्यसलाई हेरेर मात्रै भोट दिनुहोस् भोट दिनु र छोरी दिनु एउटै हो भन्छन् यहाँ मान्छेले भोट दिनुको सट्टा छोरी दिएर संसार विकृति फैलिएछ अब यो विकृतिलाई तपाईँ हामीले अन्त्य गर्नुपर्छ र यो देशमा परिवर्तन आउनुपर्छ हामीले सबै नेपाली जनता रोएको होइन हाँसेको देख्न पाउनुपर्छ हामी सधैँभरि हातेमालो गरेर यसै गरी तपाईँ हामी चाहिँ जो मिलापत्र गरेर अलपत्र नगरेर सबैको खुसी तपाईँको खुसी मेरो खुसी मेरो खुसी तपाईँको खुसी सबैजना हाँसुन् राजा महेन्द्रले भन्थे म मरे पनि मेरो देश बाँचिरहोस् भन्थे अब अहिले अर्को एउटा कुरो लेखिया छ राजा वीरेन्द्रका चाहिँ फोटाहरू ठाउँ ठाउँमा आइराखेका छन् के भन्ने छ भन्दाखेरि त्यहाँ ए तिमीहरूले मलाई त बचाउन सकेनौ सकेनौ मलाई त बचाउन सकेनौ कमसेकम यो देश त बचाऊ अब यो देश कसले बचाउनु त अब तर देश बचाउने एउटा युवा शक्ति नै मलाई चाहिँ विश्वास लाग्छ अब युवाहरू उठ्नुपर्छ जाग्नुपर्छ भन्नुको मेरो तात्पर्य पनि त्यही हो र यो राजनीति कुराहरू मैले नेताहरूलाई धेरै प्रहार गरेका छु अहिले पनि मैले यसमा चाहिँ के अरे यो हेडलाइन नेपालमा मैले बेसकरी प्रहार गरेर आएको छु
हेडलाइन नेपालमा सम्बुदाल भनेर सर्च गर्नुस् सबैको मोबाइल मोबाइलमा आउँछ धेरै मान्छेले हेरिसकेका छन् अब तपाईहरु पनि त्यही हेडलाइन नेपाल मार्फत राजनीति कुरा हेर्नुस् अब रोमान्टिक कुरा चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु अझै केही बेर म समय लिन्छु यु फ्रेन्ड आई फ्रेन्ड हेलो फ्रेन्ड हाई फ्रेन्ड यु फ्रेन्ड आई फ्रेन्ड हेलो फ्रेन्ड हाई फ्रेन्ड कोही कसैका गर्लफ्रेन्ड कोही कसैका बॉयफ्रेन्ड खल्तीमा पैसा नहोस् त को हुन्छ यहाँ माई फ्रेन्ड यो देशमा धन ठुलो कि मन ठुलो भएर मैले तपाईँहरूले क्वेसन गरेँ भने तपाईँहरू अकमकिनुहुन्छ किन अकमकिनुहुन्छ भने धन ठुलो भनौँ भने छैन अब मन ठुलो भनौँ भने कसैले उपकार पनि गर्न सकिँदैन आफै बाँच्न गाह्रो छ आफ्नो त यो गति मार्जको कुन गति भने आज सबैको समस्या छ सबै हामी यस्तै यस्तै कथामा हामी अल्झिरहेका छौँ अप्ठ्यारो गप्ठ्यारो अब यहाँ के छ बिहा गर्ने बित्तिकै महिलाहरूलाई पनि छोरो पायो भनेदेखि एउटा छोरो पाउनु पाएन भुइँमा खुट्टा हुँदैन हेर्नुहोस् अब पाउनु खोज्यो छोरो जन्मिन्छ छोरी के गर्नु त अब छोराको आशमा छोरीको रास दाइयो दिनी चलन सत्यानाश धर्मशास्त्रले पुत्र बिना तरिँदैन भन्छ बिहा गरे बुढाबुढीले छोरै पाउने मन छ आफूले भएर हुँदैन दैवको बाजो जहिले पनि छोरी पाउँछ छोराको त खाँचो न बुढीलाई चड्काउनु गालामा पाउँछु भन्छ म अर्को पारामा यो रातमा महिलाहरूको हातमा पुरुषहरूको जिन्दगी हुन्छ कोही महिला सज्जन छन् भने त्यसका पुरुष पनि सज्जनै हुन्छन् त्यसले प्रगति गर्छ उन्नति गर्छ र कसैका बदमासी भएर गयो भने लौरी पनि जड्या हुन्छ बाह्रमासे फटाहा हुन्छ काका लाग्छ के गर्छ अल्पत्र यात्रा यहाँ सबैको गाई जात्रा कोही कोही होला नि सप्रिया म गाई जात्राकै कुरा मान्छे हुँ म बढी गाई जात्राकै कुरा गर्छु यही गाई जात्रा हिसाबमा एउटा महिलाहरूको नाममा नरिसाइदिनु होला एउटा सानो मिठो मिठो म गीत एउटा गाउन चाहन्छु पहिला त यहाँ बाजाको कुरा मिलाउनु पऱ्यो अनि त्यसपछि मात्रै गीत सुरु हुन्छ बुढेसकालमा मायाको कुरो दाजुभाइ पैसा छँदा भएछ अपुरो बुढेसकालमा मायाको कुरो दाजुभाइ पैसा छँदा भएछ अपुरो औँसीपुरले चुनेरी रातालाई दाजुभाइ सम्झाइदेऊ न आई माईको जातालाई औँसीपुरले चुनेरी रातालाई दाजुभाइ सम्झाइदेऊ Okay.
हाम्रो जापानीज कलाकार पनि निकै मोहित हुनुभयो उहाँलाई पनि जोरदार थाली र समुदाय सबैका प्रिय उहाँ आज भन्दा 8-10 वर्ष पहिला मैले मन्दिरमा जोगीको भेषमा भेटाए यसो हेर्दा समुदाय जस्तै भाग्न खोज्नुभयो अनि फेरि मैले भेटेर उहाँ बिरामी हुनुहुन्थ्यो उपचार गर्ने खर्च पनि धेरै पटक हामीले दियौं उहाँले घर छोड्नु भएको रहेछ आउनै चाहनु भएको थिएन यो सामान्य भेषमा मैले 4 वर्ष भित्रमा त्यो जोगीको वस्त्र फालेर यस्तो लुगा लगाइदिने भन्ने प्रण गरे र गत वर्ष उहाँकै ठाउँमा गएर मैले यस्तो लुगा लगाएर दाइलाई गीत गाउन लगाइयो आज यहाँ आउनु भएको छ अब समुदाय अथवा भीम भाई तपाईहरुका सृजनालाई रेकर्ड गर्नको लागि हाम्रो स्टुडियो रेकर्डिङ बन्यो भने तपाईहरु एकदम आउने खाना पनि फेरि यहाँ गाउन पनि फेरि रेकर्डिङ पनि फेरि तपाईहरु जस्तो लाग्यो एकदम र आज साच्चै तपाईलाई जोरदार ताली कसले भन्छ बुढा खाडा जोश छ 16 वर्ष यस्तै यस्तै मान्छे आए दुनियालाई हर्ष धेरै धेरै धन्यवाद हाम्रो भीम परियार भाइलाई इन्द्रणीका तर्फबाट रु 20,000 हामी तपाईलाई दिने छौं त्यसै गरी हाम्रो दाजुलाई पनि मलाई पनि विषय हो चाहिएको भन्नुभयो ल ठीक छ तर रौसी नहानु नि धेरै धेरै धन्यवाद छ हस् त आजको कार्यक्रमबाट निकै मिठो भीम परियारको प्रस्तुति देवीप्रसाद धमला अनि आदरणीय सम्बुधाल यहाँहरुको कलाले हामीलाई निकै उत्कृष्ट बनाएको छ आकर्षित पारेको छ यहाँ जति पनि आउनुभएको छ यहाँहरु सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद